कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन अझै जारी छ गत चैत एघार गतेबाट जारी लकडाउन जेठ पाँच गतिसम्म तोकिएको छ यद्यपि लकडाउनका विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले कुनै निर्णय गरेको छैन लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू भने सुचारू हुन थालेका छन् सरकारले शुक्रबारदेखि विकास निर्माणका काम उत्पादनका क्षेत्र अत्यावश्यक वस्तु डुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग खाद्यान्नका पसलहरू सञ्चालनमा आएका छन् ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन् यसैबीच सरकारले भोलिबाट काठमाडौँ उपत्यकाका सरकारी का कार्यालयहरू पूर्ववत रूपमा सञ्चालन गर्ने तयारी गरेको छ लकडाउन जारी रहेको र कतिपय कर्मचारीहरू घर फर्किएकोले सबै कार्यालयहरू सेवा सामान्य हुन भने केही समय लाग्ने देखिन्छ कोरोना सङ्क्रमण रोकथामका लागि सरकारले गत एघार गतिदेखि लकडाउन घोषणा गरेसँगै धेरै सरकारी कार्यालयहरू बन्द थिए तर गत बुधबारको मन्त्री परिषद बैठकले बढीमा एक चौथै कर्मचारीहरू मार्फत सेवा प्रवाह गर्ने निर्णय गरेसँगै भोलिबाट काठमाडौँ उपत्यकाका अधिकांश सरकारी कार्यालयहरू खुल्न थालेका हुन् पुरानो आर्थिक वर्षको अन्त्य र नयाँ आर्थिक वर्ष सुरु हुने बेला कार्यालयमा आन्तरिक काम बढी भएकोले कर्मचारीहरूलाई उपस्थित हुन भनिएको छ